हेलो साथीहरू नमस्ते। आज चाहिँ मलाई कस्तो चटपटे खान मन लाग्यो कि डेमा अनि बनाउँछु भनेर थालेको र सामानहरू हेरेको त घरमा कुनै सामान रहेनछ। अनि बाहिर हेऱ्यो घरमै छ, पसल जान झ्याउलाएर थियो। त्यो पनि गएर त सबै पसलहरू बन्द। बल्ल तल अलिअलि सामान भेटाएँ, त्यही थोरै सामान भनेर लिएर आएँ। अनि यत्तिको भए नि बनाउँछु भनेर बनाउन थालेँ। अनि चाउचाउहरू दालमोटहरू हालेर चाहिँ ठिक्क पारेँ। अनि त्यसमा प्याज हालेँ, खुर्सानी हालेँ, आलु हालेँ, यो टमाटर हालेँ। अनि त्यसमा थोरै मेथी हालेर तेलले झानिदिएँ। अनि फेरि त्यसमा अघि नै मैले भुटिरहेको थिएँ नि, त्यो जिरा र धनिया हो, त्यसको धुलो बनाएर त्यसलाई हाल्दिएँ अनि मल्दिएँ। त्यसमा फेरि मैले भुजा हालेँ अनि यो कलर हालेँ, गिडो चटपटेको हुन्छ नि। होस्, अरूले चाहिँ मैदा र त्यो फुड कलरको बनाउनुहुन्छ है, तर मैले यसलाई छुट्टै हिसाबले बनाएको मेरो स्टाइलले। त्यस कागती नुन हालेर फेरि मल्दिएँ यसलाई। अनि फेरि मेरो बुवा मम्मीले चाहिँ खुर्सानी खाइसिन्न कि धेरै, अनि उहाँहरूको लागि थोरै खुर्सानी हालिदिएर हामीलाई चाहिँ प्लेटमा धेरै खुर्सानी लगेँ। अनि खुर्सानी खाना दियो। उहाँहरूले चाहिँ एकदम मिठो मानेर खाइसक्यो। मम्मीले चाहिँ परात नै खाइसकेछ कि एकदम मिठो मानेर।